सबैजनाले कि लासले कि सासले भन्ने, अनि जसको घरमा भाइको स्कुटर थियो उनीहरू चाहिँ लाइक अब हुन्छ नि मौन भएर बसिदिने, थाहा छैन भनिदिने, त्यहाँबाट स्कुटर पनि हराएको छ त्यो पनि थाहा छैन कसले लग्यो भनिदिने, यस्तो तरिकाले हुँदैन। सबैजना मिलेर खोज्नुहोस्, तपाईँहरूको परिवार सबैजनाको उत्तिकै दायित्व हो, होला उहाँ श्रीमती भएको भएर अलिक बढी टेन्सन र अलिक बढी दायित्व हुनुपर्छ, र त्यो भएन भने डिफ्रेन्ट पाटो भयो। यदि उहाँले कुनै गलत काम गरे भए त्यसको सजायको भागीदार पनि हुनुपर्छ। तर यो केसमा जस्तो श्रीमान खोज्ने केसमा र अहिले जति कुराहरू आयो, यो चाहिँ मलाई चाहिँ एकदमै त्यो हुन्छ नि फेयर लागेन क्या, किनभने एउटा भाइ हराएको छ, भाइको स्कुटर आफ्नो घरमा छ, अनि त्यो स्कुटर फेरि रातारात हराएको छ, अनि त्यो स्कुटर खोज्दैन भनेपछि कसले लग्यो खोइ हामीलाई थाहा भएन, कसलाई चला भनेको थियो होला, वाट इज दिस, यस्तो पनि हुन्छ एन्सर, एउटा दाइले यस्तो एन्सर गर्छ र भने, अनि अझ बोल्न सक्दिनँ रे बिरामी छुरी, ठिक छ बिरामी हुनुहुन्छ होला, उहाँको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्छौँ, रचर दिइरहने क्या उनीहरू चाहिँ, अब उनीहरूसँग चाहिँ सम्पर्क पुरै छ, नभए स्कुटी कसरी त्यहाँ छ भनेर चाल पाउँछ होइन, न त लोकेसन, अनि म मिडियामा जान्छु भन्दा किन रोक्नुको कारण के हो, अनि मलाई चाहिँ एकदम टर्चर दिइरहने, कहिले राति कुट्नु आउने, अब नाना थरी मुख छाड्ने, अस्तिको दिन उसको दाइले नै फेरि लु मेरो भाइ मेरो भाइ तिम्रो बुढा लु मलाई चाहियो भन बाहिर हुनेले क्या साइलाले चाहिँ मलाई हप्काउने चाहिँ काइला, अनि त्यसरी भनेपछि तपाईँले अस्ति यस्तै मेडिकामा जानु भन्दाखेरि नजानु भन्नुभयो, फेरि अहिले यस्तो यस्तो कुरा गर्ने दाजु के हो कुरा, कहिले लोकेसन देखायो भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, उसो भने म जान्छु नि त मिडियाबाट, त जहाँ भए पनि पत्तो लाग्छ त एउटा र एउटा मान्छेले जिन देख्छ म्यासेज गरिदिन्छ भन्दाखेरि, अब त्यहाँ जानु पर्दैन, अब यतिखेर पनि नजानु, गाईघाटमा राजदाईकोमा नम्बर चाहिँ स्कुटी चाहिँ त्यहाँ छ अरे भनेर भन। तपाईँलाई श्रीमान हरायो खोज्नुपर्छ भनेर मिडियामा आउनुभएको होइन, अर्काले ट्रचर दिएर चाहिँ आउनुभएको, उसको ससुरा चाहिँ बसो, मेरो जेठाजीको ससुरा चाहिँ गेटभित्र छिरेर बोलो, अनि मैले पनि गएर यस्तो बुवा यसरी यसरी भएको हो यस्तो भन्दाखेरि उसको बाउले के भनेको छ भने, ल ल ल म कान्छा ज्वाइँको पर्सी आज छोडी भोलि पर्सी पर्सीको दिन दुई दिनभित्र कि लास निकाल्छु कि सास निकाल्छु, जसले जता बटारे पनि कुरा नसुन्नु आउनु घरमा आउनु, अब व्यवहार भनेको त्यस्तै हो, बिग्रिन्छ सप्रिन्छ, अब सबैले सप्रिन्छ भनेर गरेको हुन्छ व्यवहार बिग्रिन्छ, अब दुईजना मिलौँला कम आउँला होइन, अनि व्यवहार सप्रिहाल्छ त, अनि किन भाग्नुपर्ने केही छैन, र परिवार तपाईँलाई कसले लुक्नु भन्नु भन्दैछ त्यस्तो कुरा नसुनिकन आउनु, आफ्नै हो व्यवहार बिग्रिसक्यो, ड्राइभिङ सेन्टरतिर पनि मान्छे छैन, एउटा स्टाफ छ उसले अब भ्याउँदैन, एउटा निस्केर गइहालो, अब मैले पसलमा पनि अब त्यस्तै छ, अब एकाउन्टमा राखेको पैसाहरू पनि अब उहाँसँगै छ, अब अहिले थप्ने सामानसम्म छैन, अब दिन प्रतिदिन व्यवहारहरू बिग्रिँदै गइरहेछ, त्यही भएर तपाईँ जहाँ भए पनि आउनु। गुड टिभी, डु गुड, बी गुड। विभिन्न बेकरीको आइटमहरू सस्ता सफा र सुपथ मूल्यमा पाइन्छ, के गर्छ नि यो आमा बेकरी? नाना यहाँ त व्यापार मात्र होइन नि, व्यापारबाट आएको रकमहरूले आशय व्यक्तिहरूलाई सहयोग पनि गर्छ, नाना यहाँ त अफर लागेको छ नि, यहाँ चाहिँ आधा केजी भन्दा माथि नौचोटि किन्दाखेरि तपाईँको आधा केजी नै फ्री पाउँछ। हो साँच्चै राम्रो रहेछ नि त यो त, मलाई त कस्तो मन पर्यो है, म चाहिँ अर्डर गरिहाल्नु पर्यो, हजुरहरू पनि अर्डर गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ फोन नम्बर राखेको छ 01591899 01591899 सम्पर्क गरेर तुरन्त अर्डर गरिहाल्नुहोस् है त। आमा बेकरी, स्वास्थ्य पनि स्वास्थ्य पनि। नमस्ते। नमस्ते। हजुरको नाम? मेरो कृष्ण राई। ओके, कहाँबाट आउनुभयो? म खोटाङ्गो घर चाहिँ हजुर, अनि मेरो श्रीमान चाहिँ अब 20-21 दिन भयो लस्ट हुनुभएको, घर आउनुभएको, त्यही भएर त्यसकै लागि आएको हो। श्रीमानको नाम चाहिँ भरत कुमार राई, उहाँको फोटो देखाउनुहोस् हजुर। ए कति वर्षको हुनुहुन्छ उहाँ? लगभग उहाँ 36 वर्षको त्यस्तो हुनुहुन्छ। ए कसरी हराउनु भयो त? उहाँ चाहिँ हाम्रो त्यो उहाँकै दाई पर्नेसँग चाहिँ अलिअलि व्यवहार गर्नुभएको रहेछ, पैसा लिनुभएको रहेछ, मलाई थाहा भएन, अनि थाहा नभएपछि 81 मेरो पसलमा आउनु भएर अनि कान्छा कता गयो भनेर भन्नुभयो, उहाँ चाहिँ ग्राउन्डतिर होला भनेर भने, अनिदेखि मसँग यसरी यसरी पैसा लिएर तँ अहिलेसम्म आएको छैन फोन लगाइदेऊ भन्नुभयो, मैले फोन लगाइदिएँ, लगाएपछि अनि तपाईँले त दाजुसँग पैसा लिनुभएको रहेछ त्यो कुरा मलाई पनि भन्नु भएन, किन यसरी ढाँटेर व्यवहार गर्नुभएको, दाजुहरू यहाँ आउनुभएको छ अनि बोल्नुहोस् रे भनेर मैले फोन दिएँ, अनि फोन दिएपछि उहाँसँग के कुरा भयो, म त टेन्सन भयो त्यतिकै, अनि
पछिबाट अनि फोन राख्नुभयो अनि मैले सोधेँ के भन्नुभयो त कान्छाले भनेर भने अनि भरे कल गर्छु भन्नुभएको भएको छ भने भनेको छ भन अनि मैले पनि ए भने अनि उहाँलाई लगातार मैले फोन गरेँ फोन उठेन त्यसको फेरि 15 मिनटपछि फोन गर्दाखेरि फोन उठाउनु भयो अनि उठाएपछि अब कुरा के हो अब दाजुबाट पैसा यसरी ल्याउनु भएको रहेछ मलाई पनि भन्नु भएन लु आउनु सल्लाह गरौँ मैले भने अनि मेरो पनि काम छैन अब सकेँ म पनि आउँछु भन्नुभयो अनि त्यति त उहाँको चाहिँ ड्राइभिङ सेन्टर छ सातो बाटोमा मोटरसाइकल गाडीहरू सिकाउने अनि त्यसरी भन्नुभयो अनि मैले वेट गरेँ अब आउँछु भनेको मान्छे नआएपछि फेरि 15 मिनट जस्तोमा फोन गरेँ फोन गरेपछि अनि फोन उठेन नउठेपछि अनि लगातार फोन गरेँ फोन उठेन त्यसको 15 मिनटदेखि स्विच अफ भयो मोबाइल मोबाइल स्विच अफ भएपछि अनि ऊ आउनु भएन घरै आउनु भएन घर नआएपछि फेरि त्यही दाइलाई पैसा जुन दिएँ भनौँ नि हो त दाइलाई मैले दाजु कान्छा त घरमा आउनु ए पैसा कान् तपाईँलाई कान्छाले फोन गर्यो भनेर भने अनि देखि त गरेको छैन किन तँ आएको छैन र भनेर भन्नुभयो त्यो चाहिँ म्यासेन्जरमा मैले आउनुभएको छैन भने त भने मैले अनि त्यही त्यही कुरा हुँदै गएपछि अनि दाजु आएको छैन यताउति भन्दै गयो गएपछि अरूसँग पनि अब उहाँले नै अरूलाई सुनाउनु भयो होइन मैले त मेरो आमाजुलाई पनि फोन गरेर भनेको उहाँले अब वास्ता गर्नु भएन खासै अनि त्यसको 3 दिनपछि म आफै खोज्नु गएँ उहाँको अब उहाँ पो घरमा पो बस्नुभएको छ कि भनेर बेलुकी गएको उहाँ पनि थिएन त्यहाँदेखि अन्तिममा चाहिँ अनि बेलुकी आए दिउँसो 2 बजेतिर आएर हामीलाई नभनेर हामी घरको मान्छेलाई नभनेर त किन बाहिरको मान्छेलाई भन्यो भनेको त्यस्तो कुरा भनेर भन्नु अब जो का जुनको कारणबाट बाटो हराएको उसैलाई त सुनाउनु पऱ्यो नि त आएन भनेर अनि मैले उसलाई सोधेँ त्यसरी अनि धेरैजना आएर सबै दाजुभाइहरू सबै आएर मलाई दिउँसो पनि थर्काएर गयो खासै गरी त्यस्तो लु मैले चाहिँ भने मलाई यतिखेर परेको छ के छ लु सल्लाह गरौँ न त कसरी झिकाउने के गर्ने भन्दाखेरि अब तैँले नै ल्याउनुपर्छ कि सास ल्याउनुपर्छ कि लास ल्याउनुपर्छ ल मेरो भाइको लास किनै ले कि सास ले भनेर भन्नु अनिदेखि त मैले त्यति नै अब त्यस्तै कुरा भएर उहाँहरू फिर्नुभयो मलाई हप्काई धप्काई गरेर अनि फिरेपछि बेलुकी कुरा भयो हाम्रो फोनमा कुरा भएपछि मलाई मन परिमुख छाड्नु भयो क्या उहाँले मेरो जेठाजुले छैन मन परि नभन्ने स्वास्नीलाई भन्दा नभन्ने शब्दहरू भन्नु पनि लाज सक्छ त्यस्तै शब्दहरू उहाँले चाहिँ भन्नुभयो अनि भनेपछि अब त्यस्तै फोन गरेपछि अब फोनमा कुरा भयो अब यसरी अब तपाईँहरूले पनि अब मलाई दिउँसो यस्तो मात्रै भन्नुभयो भने तैँले निकाल भन्नु थाल्नुभयो अनि निकाल भन्नु थालेपछि अब मसँग केही भएको छैन झगडा तिमीहरू गर्छौ रे भन्नुभयो अब पहिला अब कहिले कहिले त झगडा लोक्ने संस्कृतिको भइहाल्छ नि तर त झगडा भएको पोहोरको कुरा अब कहिले त भएको कुराको अहिले त हुँदैन नि त मेरो घरबेटीमा सबै छेरछिमेकमा आएर बुझ्दा पनि हुन्छ नि त म हामी कतिको झगडा गर्थ्यौँ मेरो घरबेटीले बताइदिन्छ मेरो छिमेकीले बताइदिन्छ अनि हो त्यसरी गाली गरेपछि पक भनेरको राति 11:30 बजे आउनुभयो मेरो घरबेटीहरू सबै सुतिरहनु भएको थियो हामीहरू म पनि पसल बन्द गरेर पसेको थिएँ आएर बाहिर उफ्रिन थालेछ बुरुक बुरुक सबै छिमेकीहरूले भोलिपल्ट सोध्यो अनि त्यो घरबेटीले चाहिँ सिसी क्यामेरा देखेर झर्नु भएछ क्या सिसी क्यामेरा देखेर झरेपछि अनिदेखि त बहिनी यहाँनिर मान्छेहरू तपाईँलाई खोज्नु यति धेरै आइरहेछ उफ्रिरहेछ मातेर खुट्टा टेक्ने भएको छैन घरि मलाई आन्टी भन्छ घरि आमा भन्छ घरि बहिनी भन्छ एकछिनभित्र पस्नु दिनुहोस् भन्छ भनेर दिदीले भन्नुभयो घरबेटी दिदीले अनि होइन दिदी उनीहरूलाई पठाइदिनुहोस् यहाँ उनीहरू मातेर आएको बिहान पनि दिउँसो पनि कराउन आएको मैले भने अनि त्यसरी भनेर अब घरबेटी दिदीले के सम्झाएर पठाउनु भयो अनि पठाउनु भएपछि अनि म अनि उहाँहरू गएपछि उसको ससुरा चाहिँ बसो मेरो जेठाजीको ससुरा चाहिँ गेटभित्र छिरेर बोलो अनि मैले पनि गएर यस्तो बुवा यसरी भएको हो यस्तो भन्दाखेरि उसको बाउले के भनेको छ भने ल म कान्छा ज्वाइँको पर्सि आज छोडी भोलि पर्सिको दिन 2 दिनभित्र कि लास निकाल्छु कि सास निकाल्छु भनेर उसको ससुरा गयो है अनि गएपछि अनि त्यत्तिकै भयो के गरौँ अब मलाई त मान्छे नै अब के गर्नु कसो गर्ने अब मलाई त उतैतिर चिन्ता छ अब श्रीमान हराएको उनीहरूले टर्चर दिइराखेको केही सोच्नै सकिनँ अनि पछिबाट फेरि अनि मलाई त्यस्तै गरेर मेरो भाइ चाहिन्छ भनेर भन्नु अनि मैले मिडियामा यो हेरेर यहाँको नम्बर पत्तो लगाएर मैले फोन गरेँ फोन गरेपछि उसको बाहिर हुने साइला दाइले चाहिँ मलाई म्यासेज गर अब म दाजु मिडियामा जाँदैछु अब गएपछि अब सबै के हुन्छ त्यहाँबाट निस्किन्छ अब नगई भएन भनेर मैले भने अनि होइन कान्छी
तिम्रो ऊ लेलेदेखिको साधु बाटोसम्म ऊ देखाएको छ अरे लोकेसन लोकेसन देखाएको छ अरे अब न यतिखेर मिडियामा नजानु भनेर भन्यो अनि मोबाइल स्विच अफ छ दाजु कसरी ऊ लोकेसन देखाए त भनेर भने मैले अनि त्यसरी अनि कसरी देखाएछ त भन्दाखेरि खोइ केटाहरूले मलाई पनि राम्ररी भन्दैन के भनेर भन्नुभयो अनिदेखि यतिखेर नजाऊ भन अनि हामी त ठिक्क दिदी र म नै आउनु तयार परेको थियौँ अनि हामी रोक्यौँ अनि नआए नआउने भयौँ अनि फेरि अस्तिको दिन उसको दाइले नै फेरि लु मेरो भाइ तिम्रो बुढा लु मलाई चाहियो भन बाहिर हुनेले के साइलाले चाहिँ मलाई हप्काउने चाहिँ काइला अनि त्यसरी भनेपछि तपाईँले अस्ति यस्तै मेडिकामा जानु भन्दाखेरि नजानु भन्नुभयो फेरि अहिले यस्तो यस्तो कुरा गर्ने दाजु के हो कुरा कहिले लोकेसन देखायो भन्नुहुन्छ कहिले के भन्नुहुन्छ उसो भने म जान्छु नि त मिडियाबाट त जहाँ भए पनि पत्तो लाग्छ त एउटा र एउटा मान्छेले जिन देख्छ म्यासेज गरिदिन्छ भन्दाखेरि अब त्यहाँ जानु पर्दैन अब यतिखेर पनि नजानु गाईघाटमा राजदाईकोमा नम्बर चाहिँ स्कुटी चाहिँ त्यहाँ छ अरे भनेर भनौँ स्कुटी नै लिएर हिँड्नु स्कुटी नै लिएर अनि त्यहाँ स्कुटी छ अरे गाईघाटमा स्कुटी नम्बर कति हो थाहा छ स्कुटी नम्बर त थाहा थियो उसको कागजपत्र त भेटेँ तर अहिले त लिइनँ अनि त्यसरी भन्यो अनि म ढुक्क परेँ अनि ढुक्क परेपछि फेरि अघि फेरि त्यस्तै गरेर उसको दिदीले मलाई फोन गर कान्छ के छ पत्तो अत्तो पत्तो भनेर भन अनि मलाई त थाहा छैन त्यस्तो अत्तो पत्तो केही छैन भनेर खोजेकै छैनौ तिमीहरूले यताउति भनेर भन्यो मलाई मात्रै टर्चर दिइरहने क्या उनीहरू चाहिँ अब उनीहरूसँग चाहिँ सम्पर्क पुरै छ नभए स्कुटी कसरी त्यहाँ छ भनेर चाल पाउँछ होइन न त लोकेसन अनि म मिडियामा जान्छु भन्दा किन रोक्नुको कारण के हो अनि मलाई चाहिँ एकदम टचर दिइरहने कहिले राति कुट्नु आउने अब नाना थरी मुख छाड्ने हो त्यस्तो भइराखेको हुन्छ अनि त्यही भएर चाहिँ म यहाँ आएको तपाईँलाई श्रीमान हरायो खोज्नुपर्छ भनेर मिडियामा आउनुभएको होइन अर्काले टर्चर दिएर चाहिँ आउनुभएको होइन मलाई मेरो श्रीमान पनि चाहियो अब भनेर म आउनु खोजेको उहाँहरूले नै होइन भनौँ के रोक्यो रोकेको अब मलाई त मेरो श्रीमान के हो कसो हो होइन भोलिको दिनमा उनीहरू भन्दा पनि म श्रीमती भन्दा श्रीमान र श्रीमती जतिको नजिकको नाता त उनीहरू त होइन नि त अनि हो त्यसरी गरेर म आउनु खोज्दाखेरि अब उनीहरूले नै रोकिराखेको हो कि मलाई अनि उसको दिदीले पनि फोन गर्दाखेरि अब मैले साइला दाजुले नजानु भन्नुभयो म नभए मिडियामा गइसकेको थिएँ नाना अब म मिडियामा जानु पर्यो भन्दाखेरि अब तिमीहरू बाध्यै गर्छौ घरि कसलाई चौकी लगा घरि कसलाई चौकी त्यस्तै बोल्नुभयो के नानाले लग अब मिडियामा जानु पर्दैन अब मिलेर गर्नु भनेर भन्नुभयो है अनि त्यसरी भनेपछि फेरि कान्छी कता गयो भाइको खबर के छ भनेर फेरि उनीहरूकै परिवारको पनि आउँछ कि अनि मलाई त्यो दाजुको नम्बर दिनु गाईघाटको दाजुको नम्बर दिनु नाना म एकचोटि फोन गर्छु होइन भने म लिनु जान्छु गाईघाट नै भनेर भन्यौँ अनि भनेपछि अनिदेखि नानाले नम्बर पठाइदिनु भयो अनि दाइले के भन्नुभयो भने अँ स्कुटी त यहाँ छोडेर गएको छ कता गयो मलाई थाहा छैन भनेर भन कहिले पुग्नु भएको थियो त्यहाँ चाहिँ उहाँले चाहिँ के भन्नुभएको खोज्छ चुनावको अघिल्लो दिन हो कि पछिल्लो दिन हो कति दिनपछि उहाँ पुगेको के हराएकै दिन पुगेको होइन हराएको दिन हराएको कहिले 24 गते होइन दिदी 24 गते कार्तिकको 24 गते त्यहाँ पुगेको चाहिँ अनि उहाँले चाहिँ दाइले चाहिँ चुनावको अघिल्लो दिन हो कि पछिल्लो दिन हो भनेर भनेर त उहाँले चाहिँ अनि जानु भएन लिनलाई अनि जानु जाँदाखेरि अब फेरि लुक्नु होला नि त होइन यत्रो दिन छोपिएर बसेको अब अनि त्यही भएर हामीले चाहिँ उहाँको पत्तो मान्छेलाई पत्तो लाएर एकैचोटि माइजूसँग जाने सल्लाह पनि थियो हिजो बेलुकी अनि फेरि अब भान्जी गयो भने हामीलाई चाहिँ अब लुक्ला झापा झिपो लुक्ला बरु एकचोटि त्यतामा मान्छे लाएर के अरे बुझेर अब पत्तो लाएर उहाँ यस्तो खालको मान्छे छ हेरिदिनु म मान्छे भन्छु कन्ट्याक्ट गरेर अनि भन्नुभयो अनि हस् भनेर भने अनि म अघि यहाँ आउनुभन्दा अगाडि फेरि त्यही गाईघाटको दाजुलाई फोन गरेँ दाजु अब म चाहिँ मिडियामा जानु पर्यो त्यहीँनिर कान्छा छ एकछिन नत्र बोल्नु दिनुहोस् न भन्दाखेरि ए कान्छे यस्तो नगर नगर न अस्ति नै तिमीहरूलाई मैले भनिसकिहालेँ नि छैन यहाँनिर भनेर म बिरामी पनि छु म यहाँनिर अलिकति सानो मिटिङमा पनि छु म बोल्नु पनि मिल्दैन यहाँ अहिले भन्नुभयो अनि स्कुटी चाहिँ त्यहीँ छ दाजु त छैन त अनि स्कुटी त्यहीँ छ भन्नुहुन्थ्यो भनेको स्कुटी पनि लगेर गयो भन अनि कहिले भनेर भनेको उही तिमी र म कुरा गरेको भोलिपल्टै लगेर गइहाल्यो त नि भनेर भन अनि समातेर राख्नु पर्दैन त नि यहाँबाट हरायो भनेर भएको मान्छे हो त्यही भएर उनीहरूले नै मलाई अब खेल खेलेको छ अब कस्तो खालको खेल खेल्यो अब हामीहरूलाई गरेर खाएको देखेर रिस पो गरेको हो कि
रिस्को त बाहिरको मान्छेकोमा जान हुँदैन. अब मैले पनि व्यवहार पसलहरू सम्हालेको छु, उहाँको ड्राइभिङ सेन्टर छ होइन. अब केको पसल छ हजुरको? मेरो वाइन सप छ. वाइन सप छ हजुर. बिहा गरेको कति भयो? बिहा गरेको त यस्तै 6-7 वर्ष भयो होला. 6-7 वर्ष भइसक्यो हजुर. ओके. अनि राम्रै थियो तपाईँहरूको सम्बन्ध? एकदम राम्रो छ सम्बन्ध. त्यहाँनिर होइन तपाईँहरू पनि बुझ्नु सक्नुहुन्छ. मेरो घरबेटीले बताउँछ, मेरो घरबेटी मसँग लाग्यो भने छिमेकी त्यत्रो छ वरिपरि, यो भाइ बहिनी त पहिल्यैदेखि झगडा गर्छ टेरिका भनिदिई त हाल्छ नि होइन, मपट्टि त किन लाग्छ र. त्यही भएर बुझ्न सकिन्छ हाम्रो सम्बन्ध एकदम राम्रो त्यति भएर हराएको हो. अब उनीहरू नै के कारणले यति हुँदै हराउनु पर्ने त केही पनि छैन नि, छैन यति. अब उनीहरूले नै नजा योसँग लुक भनेको होला नि त. लुकेर चाहिँ के पाउँछ तपाईँबाट? लुकेर चाहिँ के पाउने? खोइ के पाउनु त उसको परिवार जानुस्, किनकि अब यहाँ छ अरे लोकेसन घरि, त्यहाँबाट लेलेदेखिको साधुबाटसँग घरि लोकेसन देखाइदिने, घरि स्कुटी उहाँ छ अरे भनिदिएपछि त उहाँहरूलाई त थाहा भयो नि त. तपाईँलाई चाहिँ के लाग्छ त किन चाहिँ तपाईँबाट लुक्यो होला त उहाँ चाहिँ? खोइ उनीहरूले अब छुटाउनु खोजेको हो किन, अब यिनीहरूले पैसा कमाए बेसी भनेर न डाहा गरेको हो न. अब हामीहरू उनीहरूको दाजुभाइमा मध्येमा हामीहरू कान्छा कान्छी मात्रै हो क्या आफू आफू गरेर खाने भनेको, नभए सबै बुढाको डिपेन्डमा परेन बस्नेहरू छ. अब उनीहरू नै जानुहोस् त्यो व्यवहार चाहिँ. तपाईँहरूको बच्चा चाहिँ छैन? बच्चा छैन कि त्यही इस्युले तपाईँहरूको त्यो होइन होइन. मैले हामीहरू यता हस्पिटल जाउँ यताउति गरौँ ट्रिटमेन्ट सिटमेन्ट गरौँ भन्दाखेरि ए छोडिदेऊ बुढी छोडिदेऊ, इन्जोय त हामी पो गर्ने हो त, मेरो दाजुको पनि बच्चा मैले ठुलो भइन्जेल खेलाएको, म त्यस्तो टेन्सन केही पनि छैन भनेर उहाँले नै इन्ट्रेस्ट गर्नुहुन्न. मैले ढाँटेको होइन त्यस्तो, नभए त मैले यहाँ मिडियामा आएर बोलेर ढाँटेको भएदेखि तपाईँहरू पनि त त्यहाँ सम्पुग्न सक्नुहुन्छ मेरो सबै बुझ्नु. सबै कुरा निस्किहाल्छ अनि तपाईँ र उहाँ बिचमा केही पनि विवाद द्वन्द केही पनि जस्तै लेनदेनको इस्यु आयो त्यही दिनदेखि हरायो, अहिलेसम्म उहाँको फोन पनि लाग्दैन? फोन लाग्दैन, मोबाइल अफ छ. अनि सोसियल साइटहरू पनि केही चलाउनुहुन्न उहाँले? सोसियल साइटमा अस्ति 29 तारिक भाइबर अन थियो, अनि मैले तपाईँ जहाँ भए पनि आउनु भनेको थिएँ त्यो म्यासेज हेरेको छ. अनि फेरि पुरानो एउटा फेसबुक आइडी थियो त्यो चाहिँ म चलाउँदिनँ उहाँले भन्नुभएर, त मैले काले मात्रै भनेको थिएँ अब त्यो पुरानो आइडी भनेर काले नचलाउने भनेर, अब त्यो पासपोर्ट पनि थाहा छैन होला भनेर त्यो हेरेको छ सिन भएको छ हिजोतिर. भनेपछि के लाग्छ तपाईँको श्रीमान चाहिँ जानी जानी तपाईँबाट छलिएर बसिराख्नु भएको छ अथवा चाहिँ कसैले उसलाई अप्ठ्यारोमा पारेछ कि के जस्तो लाग्छ तपाईँलाई चाहिँ? मलाई लाग्छ उनीहरूको परिवारकै बाटो दबाब छ कि जस्तो लाग्यो. मलाई त हेर्नु नसक्ने रहेछ, यिनीहरू त अब योभन्दा अगाडि त राम्रै थियो सबै व्यवहार होइन. अब जब अस्ति नै अब भन्यो, अब अस्ति भने यिनीहरू कराउनु मलाई उब्रिन आएपछि त अब मलाई यिनीहरूले म हामी दुईजना छुट्याउनु खोजेको हो कि त्यस्तो पनि शङ्का लाग्छ मलाई. अब के गर्नुहुन्छ तपाईँलाई छुट्यायो भने चाहिँ के गर्नुहुन्छ? होइन अब उनीहरूको मेरो बुढाले ल मसँग तिमीसँग म बस्दिनँ ल छुट्टिन्छु भन्यो भने इट्स ओके, के भएको छ र होइन. तर अब मेरो बुढाले त्यसो भन्दै भन्दैन, मलाई कति धेरै माया गर्नुहुन्छ. अब उनीहरूले नै अहिले अनि माया गर्ने मान्छे भएको भए त यसरी यत्रो दिनसम्म चुप लाएर बसिराख्छ त भने, अरूको कुरा सुनेर तपाईँकै कुरालाई मान्ने हो भने पनि अरूको कुरा सुनेर त्यसरी त बसेर उ त केटाकेटी होइन होइन. त्यही र त मलाई पनि त्यही त्यही अचम्म लागेको छ. नभए उहाँ दिदीहरू हुनुहुन्छ होइन, दिदीहरूले देख्नु भइरहेछ हाम्रो व्यवहारहरू. अब मलाई कतैतिर जाँदाखेरि पनि तिमी त खाना खाँदैनौ, खाना पकाएर खाऊ है भन्ने के, अनि त्यसरी भोक भोकै बस्नु हुँदैन, खाना पकाएर म छुइनँ भने तिमी खाना पकाउन अल्छी गर्छौ, त्यस्तो भन्ने मान्छे अब अहिलेसम्म अत्तो पत्तो छैन. अब उनीहरूसँगै कन्ट्याक्ट होला, अब लुकेर बस्थ्यो नि त, अब व्यवहार त्यसरी बिगारिस, अब त्यो पैसा के तेरो बुढीले तँलाई यसो गर्ला उसो गरेर तेरो बुढीलाई चखाउनु पर्छ, त्यहाँनिर लुकेर बस्थे हामी ज्यान खोज्छौँ त लुक्दे पनि भन्नु सक्छ नि त मलाई उ गर्नु. होइन त्यो अर्कासँग कुरै भएन नि, तपाईँको श्रीमान केटाकेटी होइन नि त, कसैले भनेको बहकाउमा लाग्ने हो र भने जिन्दगी डिसिजन त उसको हो नि त होइन त. तपाईँहरू दुईजना बिचको कारोबार अथवा तपाईँहरू बिचको रिलेसन कसरी सुमधुर बनाउने या टुङ्ग्याउने डिसाइड त गर्ने त डिसिजन गर्ने त उहाँले हो नि त होइन भन्नु त. अरूले उचालेको भरमा अरूलाई त भन्ने कुरै भएन के. कतिको कारोबार रहेछ र दाइसँग चाहिँ? दाइसँगको कारोबार त खोइ दाइले पैसा लगेको छ भन्नुभयो, अब त्यही 1 लाखको भनेर भन्नुभयो. अनि 1 लाखको कारोबारले यस्तो लुक्नै पर्ने सिचुएसन हुन्छ र भने, त्यत्रो कमाउने मान्छे तपाईँ पनि कमाउँदै हुनुहुन्छ उहाँले पनि कमाउँदै हुनुहुन्छ. अनि मैले पैसा 4-5 लाख पैसा उहाँलाई मेरो एकाउन्टमा लगाइदिनुहोस् भनेको, उहाँको एकाउन्टमा लगाउनु भएछ, त्यो
त्यो पनि सायद सक्नु भयो होला हैन अनि त्यसपछि त्यो पैसा चाहिँ कस्तो पैसा तपाईले कमाएको पैसा थियो अ मेरो पसलबाट निकाले दशैं तिहारको बीचको पैसा यो चाहिँ अकाउन्टमा राखिराख्नु अब पछि रक्सी झार्ने बेलामा चेक दिउँला भनेर मैले राख्नु लागेको थिएँ त्यो पनि सक्नु भयो होला हैन त्यो पनि सायद सक्नु होला अब उहाँ आउनुबित्तिकै त म फेरि मेरो अकाउन्टमा पैसा हालदिनु त भन्छु नि हैन अनि फेरि अर्को कुरा के भने देखि मलाई ढाटेर अब यस्तो यस्तो एउटा खेल्ले केही गर्नु छ यसरी छ बुढी पैसा हाल्यो अलिअलि खोज भन अब मैले पनि अरूसँगै खोजेर 5,00,000 पैसा दिएको अनि त्यो भतिजो केट पर्नेलाई दिएको रहेछ पछिबाट चाल पाएँ अनि मैले पैसा माग्ने लु पैसा ल्याउनु भन्ने अब उता ब्याज लिन आउँछ मेरो पसलमा अनि पैसा मैले नै खाएँ जस्तो पसलमा अब कति कराउने के भएर अनि मलाई पनि धेरै टर्चर दियो तपाईँले पैसा कहाँ लगेर फसाउनु भएको तुरुन्त लिएर आउनु भन्ने म उसलाई भतिजेले पैसा दिए पो मलाई लिएर दिने त होइन ऊ भतिजेले गर्नु त्यतिखेर पोहोर पनि एकचोटि हो यस्तै झगडा भएको थियो अनि पोहोरको इस्यु लिएर अनि तिमीहरू चाहिँ यतिखेर झगडा गर्ने पोहोर पनि झगडा गर्यो भने हो पोहोर एकचोटि हो त्यही पैसाको बारेमा भएको थियो तर यसरी हिँडे पनि सम्पर्कमा आएर नै नानी खाना खाँदै गर्नु म अलिक पछाडि आउँछु अब तिम्रो रिस मरेको छैन भनेर भन्ने अनि रिस सिस केही छैन मरिसक्यो ल आउनु अब त्यसरी भागेर समस्याको समाधान हुँदैन भनेर अनि पहिला पनि हो त्यसरी बोलाएको हो कि पहिला पनि अँ मैले पैसा त मेन अनि यस्तै इस्यु भएको होला जस्तो लाग्यो अनि उसकै दाजुसँगको व्यवहार त्यही फेरि त्यो काइला जुन मलाई राँडी रन्डी भन्यो नि हो त्यस्तोसँगको के व्यवहार अरे मलाई त थाहा पनि छैन जग्गाको के व्यवहार भन्दै थियो अनि उहाँले चाहिँ ए पसलमा गएर ए ग्राउन्डमै गएर थर्काउने अरे त साले कुकुर आफ्नै भाइलाई राँडीको छोरा भन अरे क्या साले राँडीको छोरा त छैनस् कि आज म छुइनँ भनेर थर्काउने अरे अब म घरमा आउँछु छिटो मुन्टी भनेर स्कुटीबाट सुइँ चढेर हिँड्ने अरे अनि हिँडेपछि अनि मैले राति भइसक्ने योभन्दा राति भइसकेपछि अनि तपाईँको अझैसम्म गाडी मान्छे सिकिने रहेछ यतिखेरसम्म रातिसम्म मैले भनेर फोन गर्दाखेरि त्यो एउटा बौलाले कि त छैनस् कि म छुइनँ मान्छे लिएर आउँछु घरैमा भनेको छ नानी म त आउँदिनँ भनेर त्यो त्यतिखेर पनि 3 दिन आएको छैन उसको दाजुले गर्दाखेरि तर त्यतिखेर चाहिँ लगातार होइन क्या आज एक दिन आएन फेरि कहिले निस्किने कुरा अनि फेरि तेरो घरमा आउँछु भन्ने अनि फेरि त्यसै गरेर त्यतिखेर पनि 3 दिन राख्छ तपाईँलाई के लाग्छ तपाईँको श्रीमान साँच्चै के फेयर हुनुहुन्छ तपाईँले भने जस्तै तपाईँलाई माया गर्ने हुनुहुन्छ उहाँ दायाँ बायाँ लाग्नु भएको छैन अथवा उहाँले केही गलत गर्नुभएको छैन जस्तो लाग्छ कि होइन बा केही थियो कि यसरी पटक पटक उहाँ गायब हुनु होइन अरूले जे जे भने पनि डिसाइड गर्ने त उहाँले हो उहाँ आफै चाहिँ नआइदिनुले गर्दाखेरि उहाँले पनि केही गलत गर्नुभयो कि के सोचाइ के आउँछ मलाई त्यस्तो अब सोचाइ गर्दाखेरि त म त अचम्म लाग्छ अब हाम्रो झगडा पनि पर्ने होइन धेरै अब मिल्ने माया गर्ने अब त्यस्तो केटीमा गयो भन्नु पनि टाइममै आएको हुन्थ्यो घरमा खाना खानु पनि अब बिहानै उठेर जाने अनि 10 बजेतिर खाना खाने म पकाइराख्थेँ खाना खाएर गएर टाइममै आइराखेको हुन्थ्यो अब केटीसँग दायाँ बायाँ गरेको भएदेखि त अब टाइम कहिलेकाहीँ हराउने अब के गर्ने त हुन्थ्यो नि त अनि त्यो पहिला झगडा हुँदाको र डराएको बेलाको बेग्लै कुरो हो अब मेरो उकोमा बसेँ के अरे यातायातको साथीको कोठामा बसेँ भनेर भन्थ्यो मलाई केटीप्रति चाहिँ शङ्का छैन अब भगवान् जानोस् अब मलाई लाग्छ उनीहरूले नै लुकाएर उनीहरूकै परिवारलाई सबै थाहा छ मलाई टर्चर दिन आइराख्ने धम्काइराख्नु आइराख्ने हो त्यस्तो गरेर मलाई यातना दिन टर्चर दिनु खोजे जस्तो लाग्छ मलाई ओके उहाँलाई फोन गर्न सकिन्छ जसको घरमा स्कुटी थियो भनेर भन्नुभएको थियो नि सकिन्छ उहाँको नम्बर छ डाउट परे ऊ त्यो डकुमेन्ट लिनु ल यो डकुमेन्ट लिनु उहाँको नाम के हो राज दाई भन्ने राज हेलो राज सर बोल्दै हुनुहुन्छ हजुर राज सर बोल्दै हुनुहुन्छ हजुर नमस्कार म गुड टिभीबाट गङ्गा लामा बोल्दैछु है हजुर म गुड टिभीबाट गङ्गा लामा बोल्दैछु ल म मिडियाबाट हो हजुरको मैले रेकर्ड पनि गरिरहेको छु थोरै इन्फर्मेसन लिनु थियो क्या हजुरसँग हजुरको भाइ हराउनु भएको भनेर हजुरको बुहारी यहाँसम्म आउनु भएको छ हामी समक्ष अनि स्कुटर चाहिँ फेरि तपाईँको घरमा थियो अरे फेरि अहिले छैन अरे भनेर भनिराख्नु भएको छ के हो खास मेरो भाइ त होइन मेरो मामाको छोरो जे भए पनि भाइ हो नि त दाजुभाइ हो नि त होइन त अनि कहिले
होइन कहिले कहिले त्यहाँ कहिले आइपुग्नु भएको थियो स्कुटी होइन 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 यो थोरै इन्फर्मेसन दिनु नि मान्छेको लाइफसँगको सरोकार छ सर थोरै इन्फर्मेसन मात्रै चुनाउ अगाडि चुनाउ भोट लाग्यो भोलिपल्टै 4 गते 5 गते आइपुग्यो नि बेलुका 4 बजेर ए बेलुका भोट लगाएको भोलिपल्ट त्यही दिनै हिँड्नु भयो कि भोलिपल्ट हिँड्नु भयो त्यही दिनै आउने बित्तिकै हिँडिहाल्नु भयो कि कस्तो अनि फेरि त्यो आएर स्कुटी छ भनेर अनि यहाँ तपाईँको बुहारीले कल गर्दा त यहीँ छ स्कुटी मान्छे चाहिँ छैन भनेर भन्नुभएको थियो होइन त्यस्तो खालको कुरा नगर्नु न सर जे हो त्यो फ्याक्ट बोल्दिनँ तपाईँले यहाँ मान्छे हराएको छ होइन तपाईँले त्यति बेला त्यही त भनेर त्यही भनेर त सबैजना मिलेर खोज्नु पर्यो अब तपाईँकोमा अगाडि स्कुटर होइन मैले थर्काएर बोलेको छैन प्लिज मैले रिक्वेस्ट मात्रै गरिरहेको छु होइन ठिक छ मैले तपाईँलाई थर्काएकै छैन कि जस्ट रियालिटी बोलिदिनुहोस् मात्रै भन्न खोजेको हो तपाईँलाई मैले केही पनि भनेको छैन होइन जस्ट मैले बुझ्न खोजेको तपाईँको घरमा स्कुटी थियो अनि स्कुटी भए पछाडि तपाईँको बुहारीसँग पनि कन्ट्याक्ट भएको छ अनि त्यो स्कुटी भयो अनि फेरि तपाईँले त अहिले भर्खर त अनि तपाईँले होइन सुन्नु न तपाईँले त अहिले भर्खरै त अनि फेरि आयो अनि एकछिनमा गइहालो भनेर कुरा गर्नुभयो त स्कुटर लिएर गयो भन्नुभयो होइन जे भए पनि मान्छे नभेटे पनि स्कुटी त अनि उसले लिएर गयो भन्नुहुन्छ अब उसको याद दाजुभाइ थुप्रै छ यहाँ पनि उसलाई त्यसो गरेर त्यहाँ लिएर आऊ भन्यो र फेरि ल्याउला त्यो बस्दै गएको त्यो ल्याउँछ होला त्यो मलाई सोधिराख्ने कुरो पो होइन त्यहाँ उसलाई दाजुभाइ यही छ होइन नि त यस्तो हो तपाईँको घरमा स्कुटी थियो भनेपछि त तपाईँलाई सोधिराख्ने कुरो होइन भन्ने कुरै भएन नि त अनि तपाईँकोमा छोडिएको स्कुटर कसरी लग्यो त अर्को मान्छेले अर्को थर्ड पर्सन त आएर लग्दैन नि त होइन त्यो त तपाईँलाई थाहा हुनु पर्थ्यो नि त होइन त कहाँ गयो मेरो घरमा राखेको स्कुटर होइन अनि तपाईँको घरको स्कुटर कसरी उठाएर लग्यो त चाबी त त्यही भाइसँगै थियो होला कसले लग्यो त तपाईँको घरबाट स्कुटर हरायो भने त फेरि तपाईँ पो भागेदार हुनुहुन्छ त सर होइन त्यो त्यसरी भनेको थियो होला भनेर हुँदैन नि त सर तपाईँको घरमा स्कुटर छ भन्ने कुरा होइन सुन्नु न तपाईँको घरमा भएको स्कुटरको जिम्मेवारी त तपाईँले लिनु पर्यो नि त सर ल कस्तो खालको अचम्मको कुरा हो यो त्यही भएर यिनीहरूकै खेल हो ओके दर्शकबिन यो अचम्मको कुरा है जस्तो हामीले जस्तो इन्फर्मेसन मात्रै लिन खोजेको यो उहाँको भाइ होइन भरत कुमार राई उहाँ हुनुहुन्छ यो सबैजनाले नोटिस गरिराख्नु होला भरत कुमार राईजीको फुपूको छोरा है मामाको छोरा भनिसकेपछि उहाँ अहिले हामीले कुरा गरेको चाहिँ फुपूको छोरा हुनुहुन्छ फुपूको छोरामा छोराको घरमा चाहिँ स्कुटर थियो होइन उहाँको घर कहाँ रे गाईघाटमा स्कुटर थियो भन्नुभएको छ अनि स्कुटर फेरि त्यो पछाडि उहाँसँग कुरा हुँदाखेरि पनि स्कुटर छ मान्छे चाहिँ छैन कहाँ गयो भन्ने खालको कन्भर्सेसन उहाँसँग भयो त्यो पछाडि फेरि पछि अहिले फोन गर्दाखेरि चाहिँ स्कुटर पनि छैन लिएर गयो भन्ने खालको कुरा गरिराख्नु भएको छ अनि उहाँले यति इजिली भनिराख्नु भएको छ कि अरे यार भाइ हराएको छ होइन स्कुटर डिफ्रेन्ट पार्ट रह्यो भाइ हराएको छ अनि स्कुटर चाहिँ आफ्नो घरमा छ अनि त्यस पछाडि फेरि त्यो स्कुटर अटोमेटिकली गायब भएको छ भनेपछि एउटा दाइचुपा लागेर बस्छ यो कस्तो अचम्मको कुरा हो क्या यो होइन ल तपाईँहरू आफै कमेन्ट गर्नुहोस् यसमा कसको गल्ती छ अथवा के हो यो वास्तविकता है एउटा आफ्नो भाइ हराएको छ स्कुटर मात्रै त्यहाँनिर छ भनेपछि त्यो स्कुटर आफ्नो घरबाट हराइराखेको छ अनि कसले लग्यो मलाई थाहा छैन यस्तो पनि एन्सर हुन्छ र भने यहाँनिर एकदमै गम्भीर क्वेसन छ अब तपाईँले दिदी जसको घरमा स्कुटर राखेको थियो होइन छोडिएको थियो त्यहाँ गएर खोज्नुहोस् किनभनेदेखि उहाँहरूले यसको जवाबदेता हुनुपर्छ मान्छे हराएको छ यदि उहाँहरूले कसैले जानी जानी नियत बसाइराखेको भए त्यो कुरा अगाडि निकाल्नु पऱ्यो आउनु पऱ्यो होइन भनेदेखि जसको घरमा स्कुटर छ भनेर उहाँले स्वीकारि पनि सक्नु भएको छ उहाँ जवाफ त्यही हुनैपर्छ किनभने उहाँको घरमा राखेको स्कुटर कसरी हरायो त यति इजी हुन्छ भने अनि हरायो भने त खोज्नु पर्थ्यो नि त त्यो स्कुटर कहाँ छ भनेर खोज्नु पर्दैन आफ्नो भाइ पत्ता लगाउनुको लागि पनि त स्कुटर त खोज्नु पर्ने हो नि त
यतिकै चुप्पा लागेर खोइ कसलाई चल्ला भनेको थियो होला राख्यो यो त अटोमेटिकली त्यो हुन्छ नि सबै कुरा सल्लाह गरेर भने जस्तो देखियो यहाँ अब के हो त्यो वास्तविकता आउँछ पक्कै नै आउनु पनि पर्छ तर अब तपाईँले खोज्दाखेरि चाहिँ यो स्कुटर जसको घरमा राखेको थियो त्यहाँ गएर खोज्नुहोस् किनभने स्कुटर त चाहियो नि त ल मान्छे छ अरे स्कुटर चाहियो नि त स्कुटर खोज्नुहोस् त्यहाँदेखि मान्छे पत्ता लाग्छ होइन उहाँले दिएको जवाब मलाई चाहिँ मलाई पनि चित्त बुझेन अब आयो र यहाँ स्कुटर चाहिँ राखेछ राखेपछि अब कता गयो थाहा छैन भन नि दाजु कतातिर गयो भनेर कसरी थाहा हुँदैन त कुरा हुन्छ त्यतिकै दाजुभाइमा कसरी हुँदैन भन्दा खोइ गाउँ जान्छु भन्दै त भनेर भन्नुभयो अनिदेखि त त्यति बोल्नु पनि यसै गरी मान्नु भएन अघि फोन गर्दाखेरि स्कुटर चाहिँ लगेर गयो भन्नुभयो भने कहिले लानुभयो भन्दा उही दिन तिमी र म कुरा गरेको भोलिपल्ट आएर लगिहालो नि भनेको राति कुरा भएको थियो हाम्रो साँझमा लगिहालो नि भन्नुभयो अहिलेदेखि त त्यति बोल्ने मान्नु भएन कि अब अहिले कसले लगो भन्नुहुँदैछ नि त अब उनीहरूको भन्ने बित्तिकै समथिङ इज रङ भन्ने कुरा यहीँबाट प्रश्न हुन्छ पक्कै पनि यसको वास्तविकता के हो त्यो इन डिटेल आइ नै हाल्छ आउनु पनि पर्छ एउटा मान्छे हराएको छ कुखुराको चल्ला हराएको होइन कुखुराको चल्ला हराउँदा त कति माया ममता हुन्छ भने एउटा मान्छेसँग मान्छेको ज्यानसँगको कुरा हो यो होइन त्यो कारणले गर्दाखेरि अब उहाँलाई चाहिँ सबैजनाले कि लासले कि सासले भन्ने अनि जसको घरमा भाइको स्कुटर थियो उनीहरू चाहिँ लाइक अब हुन्छ नि मौन भएर बस्दिने थाहा छैन भनिदिने त्यहाँबाट स्कुटर पनि हराएको छ त्यो पनि थाहा छैन कसले लग्यो भनिदिने यस्तो तरिकाले हुँदैन सबैजना मिलेर खोज्नुहोस् तपाईँहरूको परिवार सबैजनाको उत्तिकै दायित्व हो होला उहाँ श्रीमती भएको भएर अलि बढी टेन्सन र अलि बढी दायित्व हुनुपर्छ र त्यो भएन भने डिफ्रेन्ट बाटो भयो यदि उहाँले कुनै गलत काम गरे भए त्यसको सजायको भागीदार पनि हुनुपर्छ तर यो केसमा जस्तो श्रीमान खोज्ने केसमा र अहिले जति कुराहरू आयो यो चाहिँ मलाई चाहिँ एकदमै त्यो हुन्छ नि फेयर लागेन क्या किनभने एउटा भाइ हराएको छ भाइको स्कुटर आफ्नो घरमा छ अनि त्यो स्कुटर फेरि रातारात हराएको छ अनि त्यो स्कुटर खोज्दैन भनेपछि कसले लग्यो खोइ हामीलाई थाहा भएन कसलाई चला भनेको थियो होला वाट इज दिस यस्तो पनि हुन्छ एन्सर एउटा दाइले यस्तो एन्सर गर्छ र भने अनि अझ बोल्न सक्दिनँ अरे बिरामी छुरी ठिक छ बिरामी हुनुहुन्छ होला उहाँको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्छौँ तर वास्तविकता त खोज्नु पऱ्यो नि त आफ्नो घरमा भएको स्कुटर भाइको स्कुटर हराइरहेको छ जब कि भाइ कन्ट्याक्टमा छैन भनेपछि खोज्नु पर्दैन त्यो स्कुटर अब जवाफ दिए त उहाँ हुनुपर्छ तपाईँले त्यहाँ गएर आफ्नो स्कुटर खोज्नुहोस् स्कुटर खोज्दाखेरि त्यो पछाडि पत्ता लाग्छ अरू कुरा उहाँले चाहिँ अब स्कुटर छैन भन्नु अब यहाँदेखि मैले फोन गर्दा गरिसकेपछि अब हल्ला केही चलिसकेपछि त उता एउटा हराएको मान्छे हो नि त भाइ तँलाई त यस्तो हराएको अरे कन्ट्याक्ट दिन्छ सरी फ्यामिलीसँग भनेर उसलाई त पक्रेर राख्नुपर्ने कि मलाई थाहा छैन के हो अब स्कुटर कसले लग्यो त्यो त हुँदैन नि एउटा भा तँलाई त खोजी गरेको छ त्यसरी गर्नुहुन्छ भनेर पक्रेर राखेर सम्पर्क गराउनु पर्ने ठाउँमा उहाँ चाहिँ अहिले पन्सिनु खोज्नुहुन्छ त्यसरी अनि उहाँहरूको खेल नभई कसको खेल हुन्छ सबै मलाई परिवारले खेल खेल्ने अनि उनीहरूले लुकाउने अनि त के त चुपचाप बस म यसलाई ज्यान खोज्छु भनेर यिनीहरू त्यस्तो खालको खेल खेलेको जस्तो लाग्छ र मेरो छिमेकीहरूले पनि त्यही अनुमान गरिरहेको छ ओके अब के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई यदि तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्न चाहनुहुन्छ किनभने जिन्दगी कटाउने उहाँसँग हो होइन तपाईँहरू अब आफू प्रेम गरेर बिहा गरे मान्छे होइन के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ अब उहाँलाई चाहिँ अब जसले जता बटारे पनि कुरा नसुन्नु आउनु घरमा आउनु अब व्यवहार भनेको त्यस्तै हो बिग्रिन्छ सप्रिन्छ अब सबैले सप्रिन्छ भनेर गरेको हुन्छ व्यवहार बिग्रिन्छ अब दुईजना मिलौँला कमाउँला होइन अनि व्यवहार सप्रिहाल्छ त अनि किन भाग्नुपर्ने केही छैन र परिवारले तपाईँलाई कसले लुक्नु भन्नु भन्दैछ त्यस्तो कुरा नसुनिकन आउनु आफ्नै हो व्यवहार बिग्रिसक्यो ड्राइभिङ सेन्टरतिर पनि मान्छे छैन एउटा स्टाफ छ उसले अब भ्याउँदैन एउटा निस्केर गइहालो अब मैले पसलमा पनि अब त्यस्तै छ अब एकाउन्टमा राखेको पैसाहरू पनि अब उहाँसँगै छ अब अहिले थप्ने सामानसम्म छैन अब दिन प्रतिदिन व्यवहारहरू बिग्रिँदै गएर छ त्यही भएर तपाईँ जहाँ भए पनि आउनुहुन्छ हुन्छ हस् हस् थ्याङ्क यू